तक्षशिला brought to you by Classic Tech छोयो कि चल्यो राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ केशव दाहालसँग राजनीति गरेको पनि अनुभव साहित्यको सेवा गरेको पनि अनुभव कुम्भीर गर्न रुचाउने मान्छे त आजको अङ्कमा उहाँसँग हामी नेपाली राजनीति धेरै मानिसहरू अश्रल्ल परेको छ भन्छ कति मानिसहरू यसले बाटो बिरायो भन्छ कति मानिसहरू चाहिँ यो व्यवस्था परिवर्तनको सङ्घारमा छ भन्छ प्रचण्डजीकै शब्द सापट्टि लिने हो भने सरकार ढल्ने सङ्घारमा छ त्यसपछि हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर उहाँले अभिव्यक्ति दिइ नै राख्नु भएको छ प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भलाई लिएर उहाँले चाइना कार्ड भनिदिनु भएको छ विषय तरङ्गित भइराखेको छ हिजो माओको विचारधारालाई दर्शन बनाएर राजनीति गरेको प्रचण्ड सुप्रिमो माओवादी विचार चिनप्रति ढल्किएको भन्ने आरोप अहिले चाइना कार्ड खेलेको भन्ने आरोप यो कुराले उहाँ दक्षिणतर्फ पश्चिमतर्फ ढल्किनु भएछ भनेर एमालेको मानिसहरू अरू मानिसहरूले लख काट्न थालेका छन् त सरकारको सन्दर्भमा एउटा कुरा छ तर स्वयं सरकार दुई तिहाईको छ त्यो दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई तपाईँले हेर्नुभयो भने अनुहार उज्यालो देखिँदैन अनि यी पुराना पार्टी यी पुराना नेता यिनीहरूबाट सम्भव छैन भनिएका नयाँ पार्टीका सभापति नै अहिले प्रहरीको कस्टडीमा अनि यो परिदृश्यहरू देखिन हुँदाखेरि आम मानिसहरू रणभूलमा पर्नु एउटा स्वाभाविक नै हो उनीहरूमा देखिएको असन्तोष कहाँ पुगेर पोखिन्छ भनेर मानिसहरू हेरिराखेका छन् कोही विद्रोहको रूप लिन्छ भनिराखेका छन् कोही होइन नेपालमा विद्रोह गर्नको लागि योग्य अथवा त्यत्रो उत्साह बोकेका या ऊर्जा बोकेका युवाहरू नै कहाँ छन् र भन्ने मानिसहरू पनि छन् त यी तमाम समस्याहरूको बिचमा आज हामी छलफल गरिराखेका छौँ कि नेपालको राजनीतिको मोड कतातिर छ यसले लिनुपर्ने बाटो के हो र लिइके राखेको छ आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद यो म के सुन्छु भने चाहिँ हाम्रो राजनीतिले बाटो बिरायो भन्छन् एक थरी मानिसहरू चाहिँ अश्रल्ल पुग्यो नेताहरूको ढङ्ग नै छैन हुने यति नै हो यस्तो भन्छन् तपाईँको अनुभव र तपाईँको अध्ययनले चाहिँ के भन्छ नेताहरूको ढङ्ग नपुगेको कि बाटो बिराएको अहिले मलाई कस्तो लाग्छ भने गाउँमा चोर आएछ गाउँलेहरूले थाहा पाए चोर आयो भन्ने ए चोर चोर भन्दै मान्छेहरू कराउँदै निस्के चोर पनि त्यही भिडमा चाहिँ चोर चोर भन्दै कराउँदै कुदेछ क्या ए है को गाउँले हो को चोर हो को पुलिस हो केही थाहा छैन मान्छे चोर चोर भन्दै कुदेका छन् होइन मलाई त्यस्तै लाग्छ अहिले सबै चोर चोर भन्दै कुदिराखेका छन् चोर पनि चोर भन्दै कुदिरहेछ अब यो बेलामा गाउँले के गरौँ चोर खुद चोर चोर भन्दै कुद्दैछ अन्यल नै यही हो यो अन्यल शीर्ष चाहिँ कसले अब डेमोक्रेसीमा विश्वास गर्ने हामी जस्ता मान्छेहरूले अन्यल नागरिकले चिर्छ नागरिकको आन्दोलनले नागरिकको विवेकले भन्ने हो दलहरूप्रति नेताहरूप्रति हाम्रो संस्थापनप्रति अब विश्वास रहेन मान्छेहरूको तपाईँले हेर्नुभयो भने यो चाहिँ एकदमै सत्य कुरा हो यो संस्थापनप्रति विश्वास मानिसहरूको विश्वास रहेन भन्ने यो सत्य कुरा हो तपाईँ फर्केर हेर्नुहोस् अदालतप्रति मान्छेको विश्वास छैन पुलिसप्रति मान्छेको विश्वास छैन वकिलले राम्रोसँग काम गर्छ र न्याय दिलाउँछ भन्ने कुरामा मान्छेले विश्वास गर्दैन वकालतमा नै झल्खेल हुन्छ भन्छ मान्छे राजनीति यस्तै भयो तपाईँ हरेक राजनीतिक मान्छेलाई समात्दै जानुहोस् त्यो काहीँ न काहीँ त्यो कुनै न कुनै सिन्डिकेटमा कुनै न कुनै दलालीमा ठोकिन्छ मान्छेले जहाँनेरि प्रश्न गरेका छन्
चाहे त्यो सुशासनको कुरामा, चाहे त्यो सामाजिक न्यायको कुरामा, चाहे त्यो डेलिभरीको कुरामा, त्यो सबै प्रश्न गरेर संस्थापनसँग ठोकिन्छ र संस्थापन फेलियर छ, असफल छ, अब यसले बढी परिणाम दिन सक्दैन भन्ने कुराको निष्कर्ष निकालिन्छ। भनेपछि यो बेलामा अब यसलाई सम्हाल्ने कसले? एकातिर चोरखुद चोर चोर भन्दै हिँड्दैछ हिँड्दैछ, अर्कोतिर यसरी सम्पूर्ण कुरा चाहिँ विश्वासहीनतातिर जाँदैछ। यो बेलामा नागरिकले हिजो डेमोक्रेसीमा विश्वास गर्ने र त्यसको लागि योगदान गर्ने मान्छेहरूले फेरि यो कुरालाई सम्हाल्न अब आवश्यक छ भनेर निस्किनुपर्ने बेला हो सडकमा। अनि किनभने सडकमा उत्रेर उनीहरूले के फेरि आन्दोलन गर्ने? मलाई के लाग्छ, तपाईँ विचार गर्नुहोस्, सत्ता भ्रष्टहरूको कब्जामा गयो, यो आम रूपमा भन्दैछु म, आम रूपमा सत्ता भ्रष्टहरूको कब्जामा छ अहिले, होइन सडक अराजकहरूको कब्जामा छ। तपाईँ डेमोक्रेसी बचाउनुहुन्छ अब कसरी? न त्यो सत्ताले डेलिभरी गरेर नयाँ आशा अपेक्षाहरू सिर्जना गरेर नयाँ होप दिएर मान्छेलाई आश्वस्त गर्छ, त्यो सम्भव छैन। यही चिजलाई तपाईँले सत्तामा निरन्तर राख्नुभयो भने, सत्ता भनेको सरकार मात्रै होइन, त्यो राजनीतिक सत्ता अनेक खालको होइन, त्यसले हरेक दिन लोकतन्त्रलाई क्षयीकृत गर्दैछ हरेक दिन। अनि सडक तपाईँले हेर्नुभयो भने सडकमा को छ आज? हेर्नुहोस् त, तपाईँले अराजक भन्नुभयो, अराजक अराजक मतलब होइन, जो मान्छे लोकतन्त्र बुझ्दैन, जो मान्छे विधि बुझ्दैन, जो मान्छेले गेम गर्छ गेम होइन, त्यो मान्छेको पछाडि हाहार हो गरेर मान्छेहरू तपाईँको कुदिरहेछन्। अनि अब हामीले विश्वास गर्नुपर्ने के त्यसो भएदेखि अब दुर्गा प्रसाईले लोकतन्त्रलाई बचाइदिन्छ भन्ने कि त विश्वास गर्नु पर्यो होइन? अन्यथा तपाईँको सडकको अराजकताले एकातिर लोकतन्त्रलाई हान्दैछ, अर्कोतिर सत्ताको भ्रष्टाचारले लोकतन्त्रलाई हान्दैछ भने अब हाम्रो अगाडि दुईवटा बाटो छ। एउटा कि त यो यस्तै हो भनेर निराशामा थन्किएर बस्ने, अन्यथा हिजो 62-63 अथवा त्योभन्दा अगाडि इतिहासमा लोकतन्त्र ल्याउन लड्ने मान्छेहरू एकचोटि फेरि बसेर हामीले ल्याउन चाहेको लोकतन्त्र यस्तो होइन, एकचोटि लोकतन्त्रको आत्मा मर्यो, यो आत्मा मरेको लोकतन्त्रलाई फेरि पुनर्जागृत गरौँ भनेर भन्ने बेला हो। यो भनेको चाहिँ सबै खालको सत्ताको नेतृत्व ज जसले गरेका छन् ती मानिसहरू खत्तम पऱ्यो भन्ने निष्कर्ष हो, होइन? हामी विचार गरौँ न, मेरो निष्कर्षलाई पूर्व कतिपयले यदि हामी तथ्यमा टेकेर बोलेनौँ भने त्यो निष्कर्ष पूर्वाग्रह पनि हुनसक्छ होइन। हामी हेरौँ न त, हामी हाम्रो सत्ताले, चाहे त्यो पार्टी सत्ता, पार्टी सत्ताले हामीलाई कस्ता पार्टी दियो? हामीलाई होइन एमाले दियो, काङ्ग्रेस दियो, माओवादी दियो, रासोपा दियो, थुप्रै दियो, कस्ता छन् होइन? हरेक तपाईँको धेरै कुरै गर्नु परेन, हरेक भ्रष्टाचार पार्टीमा लगेर जोडिन्छ, हरेक दलाली पार्टीमा गएर ठोकिन्छ, दलतन्त्रको जुन चर्को तपाईँको दबदबा हामी देख्छौँ त्यो काहीँ न काहीँ नेता र पार्टीमा गएर ठोकिन्छ, पार्टी पार्टी जस्तो छैनन्, पार्टीभित्रको लोकतन्त्र पार्टीभित्रको लोकतन्त्र जस्तो छैन, पार्टी एकजना व्यक्तिको सिन्डिकेट, एकजना व्यक्तिको नायकत्व, एकजना व्यक्तिको देवत्वकरणबाट चल्छ, काहीँ डेमोक्रेसीका फन्डामेन्टल चिजहरू क्रियाशील छैनन्। यो अवस्थामा अहिलेको सम्पूर्ण तपाईँको उसले चाहिँ लोकतन्त्रलाई कहाँनिर योगदान, त्यसो अलिकति क्याटेगोरिकली कुरा गरौँ नि त, मूल मूल नायकीहरूको अहिले कुरा गरौँ, त्यस भए अहिले प्रधानमन्त्री केपी ओलीको कमजोरी के देख्नुभयो त्यस भएदेखि? प्रधानमन्त्री केपी ओलीको कमजोरी तपाईँ विचार गर्नुहोस्, अहिले जुन राजनीतिक अराजकता तपाईँ देख्नुहुन्छ नि त्यसको बियाड नै केपी ओलीको आँगन हो, राजनीतिक अराजकता अराजकताको तपाईँको बियाड नै केपी ओलीको आँगन हो। चाहे तपाईँ दुर्गा प्रसाई भन्नुहोस्, कहाँबाट निस्के दुर्गा प्रसाई? दुर्गा प्रसाईको बेर्नाकलले लगाएको थियो त्यो प्रवृत्तिको, त्यो चरित्रको बेर्ना कहाँबाट चाहिँ पन्पिएको हो? तपाईँ
रविको कुरा गर्नुहुन्छ तपाईँ, रवि लामिछानेलाई बोकेकाले हिजो दुईचोटि तपाईँ पार्टीभित्रको डेमोक्रेसीलाई यति धेरै सङ्कुचित र कमजोर कसले बनायो? अधिवेशनहरूमा चिर्केटो निकालेर पार्टीभित्रको लोकतन्त्रलाई कसले तपाईँको बुटले कुल्चियो? नेताहरू कसरी प्राधिकार जस्ता भए? लोकतान्त्रिक पार्टीमा लोकतन्त्रको गति किन अवरुद्ध भयो? हरेक पार्टीभित्र तपाईँ सहकारी ठगहरू कसरी पन्पिए? त्यसैले गर्दा यो कुनै क्याटेगोरिकल्ली एउटा तथ्यमा मात्रै छ र थुप्रै हामीले तपाईँको डेमोक्रेसीलाई अवरुद्ध गर्ने, भ्रष्टाचारलाई तपाईँको चाहिँ मलजल गर्ने, अराजकतालाई हुर्काउने यो सबै चिजहरू कहाँ छ यो सबै भनेर तपाईँ हामीले खोज्यौँ भने त्यो यिनै नयाँ दरबारहरूमा छ। भनेपछि केपी ओलीको त्यो तपाईँले जुन ब्याड भन्नु नि, त्यहाँ त बिउ थुप्रै होइन, बेर्नाहरू थुप्रै, भनेको उहाँ अराजकता उहाँले सृजना गरिरहेको होइन। मैले केपी ओली भनेर क्याटेगोरिकल अरूकोमा पनि चर्चा गर्न चाहन्छु। मैले यो क्याटेगोरिकली किन चर्चा गरेको भने तपाईँको यो जुन संस्थापन र जति सत्ता सञ्चालकहरू छन् ती सञ्चालकहरू नै चाहिँ नि खतम परे भन्ने निष्कर्ष त्यो हाम्रो चाहिँ नि भावनाले म यिनका कमजोरी चाहिँ के रहेछ। एकजना साथीसँग अस्ति भर्खरै यही राजनीतिको पार्टीको नेताहरूको चरित्रको विषयमा कुरा गर्दा एकजना मान्छेले भन्नुभयो, क्या भन्नुभयो के हो भने अरू धेरै कुरा केही नै हेर्न परेन, केपी ओलीको पिए, शेरबहादुर देउवाको पिए, प्रचण्डको पिए होइन, को छ भनेर तपाईँले हेर्नुभयो भने एउटा चित्र देखिन्छ भन्नुभयो क्या। उहाँले परिवारभित्रको मान्छे छ, किन परिवारभित्रको मान्छे छ, को के ऊ कुनै विशिष्ट क्षमता भएर परिवारभित्रको मान्छे छ? त्यही यदि हाम्रो नेताहरूको सचिवालयको पुनर्गठन गर्ने हो भने, पिएहरू चाहिँ अलिकति क्षमतावान र अलिकति बाहिरका मान्छेहरू राख्ने हो भने नै चित्र अर्को हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। त्यसैले गर्दा क्याटेगोरिकल्ली मैले जुन तपाईँले शब्द प्रयोग गर्नुभयो, केपीको, देउबाको, प्रचण्डको उसमा क्याटेगोरिकल्ली भन्दा पनि यो नाम मात्रै फरक हो क्या, यो एउटै चिज हो, एउटै चिज भनेको प्रचण्डको केपी ओलीको जे कमजोरी हो प्रचण्डको पनि त्यही नै हो। अलिअलि कमजोरी तल माथि होला, तर मूल कमजोरी जस्तो हामीले व्यक्तिका निजी प्रवृत्तिहरूको विषयमा हामीले धेरै कुरा गर्नु परेन, तर राजनीतिक प्रवृत्तिहरूको हामीले कुरा गर्यौँ भने अब त्यसो भएदेखि यो एउटै कमजोरी हो कि यो तिनवटै चारवटै जुन तब्का छ, उहाँहरू तिनवटा चौका जुन बनाउनु भएको छ, चरित्र एउटै हो, राजनीतिक चरित्र एउटै हो, प्रवृत्ति पनि एउटै हो। तपाईँले हामीले हेऱ्यौँ भने यो चरित्र भने उसको निजी चरित्र, व्यक्तिगत चरित्रको कुरा कहाँ नि फरक होला, हामीले राजनीतिक राजनीतिक चरित्रको कुरा गर्दा तिन चारवटा चिजहरू हुन, पार्टी पार्टी जस्ता भएनन्, पार्टीभित्रको लोकतन्त्र अवरुद्ध भयो एउटै चरित्र हो, सरकार प्रति उहाँहरूको कुर्सीतिर ढल्किने बाहेक उहाँहरू कहिले पनि नागरिकप्रति र त्यो मुद्दाप्रति संवेदनशील हुनुहुन्न, चरित्र एउटै हो, सत्ता पार्टी सत्ता नै किन नहोस् उहाँहरूलाई प्यारो छ, त्यो छोड्ने र पार्टीभित्र एउटा नयाँ जीवन दिने कुरामा उहाँहरूको कुनै सपना र तपाईँको चाहिँ त्यो दिशा छैन, चरित्र एउटै हो। तपाईँ भ्रष्टहरूलाई समात्नु हो र कहीँ त्यसको चाहिँ छाता कहाँ छ भनेर खोज्नु हो भने त्यो त्यहीँ पुग्छ, त्यो चरित्र एउटै हो, एउटै त चिज हो। सबै प्रधानमन्त्रीको लागि डिलमा बसेर तिनवटा बुढाहरू सत्तालाई माथि ओथारा बसेर त्यो चाहे पार्टी सत्ता होस् चाहे रुगेर बसेका छन्, त्यो चरित्र एउटै हो, एउटै त कुरा हो। र यो चरित्रबाट यी तिनवटा पार्टीलाई मुक्त गर्न सक्नु भएन भने हाम्रो लोकतन्त्र चाहिँ एउटा ताजा भरभराउँदो परिणाममुखी लोकतन्त्र बन्दैन। यसलाई मुक्त गर्छु भनेर नै करिब दुई वर्ष अगाडि रविजीहरूको पार्टी खुल्यो, 21 सिट पनि जित्यो, यो चान्चुने उपलब्धि होइन भनेर चोक चौतारो जताततै भाषण तासन पनि हामीले सुन्यौँ, दियो त त्यसले विकल्प होइन, यो त पार्टी एउटा हुने, पार्टी नयाँ हुने कुराले विकल्प दिन्छ भनेकै होइन कसैले पनि, त्यो रविजीहरूले मात्रै भन्नुभएको क्या, हामीले भनेको होइन, हामीले भनेको विकल्प चाहिँ नयाँ पार्टी होइन क्या, एउटा एक थान पार्टी होइन, राजनीति विचार एजेन्डा संस्कृति सहितको नयाँ भयो भने पो त्यसले हुन्छ, ठ्याक्कै अनुहार मात्रै र उमेर मात्रै फरक परेको तर ठ्याक्कै चिज त्यही छ भने कसरी दिन्छ?
अझ खतरनाक कुरा रविजीहरूको त अब रविजी जेलमै बसे पनि आजन्म रविजी रहँ जेल चाहिँ पार्टी सभापति हुनुहुन्छ भन्ने पार्टी यदि उहाँहरूको लाइन नै त्यही हो भने अस्ति हामीले सुन्यौँ पनि होइन त्यो कसरी त्यो त झन् खतरनाक कुरा हो क्या। त्यसैले नयाँ असल भन्ने कुरा होइन, नयाँ असल हुनको लागि त्यसले असल चरित्र लिएर आउनुपर्छ। जुन कुरा छैन भने नयाँ हुँदैन, त्यो असल हुँदैन। रविजीहरूको पार्टी नयाँ हो कि कान्छो चाहिँ हो? तपाईँले यसलाई यो पुरानैको एउटा संस्करण हो क्या, पुरानैको निरन्तर कान्छो पार्टी उमेरको हिसाबले नयाँ होला होइन, कान्छो होला, तर चरित्रको हिसाबले कुनै नयाँ देख्दिनँ म। किनभने यसमा पनि पूर्वाग्रह हुन्छ यदि हामीले तथ्यसहित भनेनौँ भने, किनभने तपाईँ पार्टीभित्रको लोकतन्त्रलाई हेर्नुहोस्, पार्टीभित्रको विचार निर्माणको प्रक्रियालाई हेर्नुहोस्, पार्टीभित्र जनतातिर फर्किने, नागरिकतिर फर्किने कि सत्तातिर फर्किने भन्ने प्रवृत्तिलाई हेर्नुहोस् होइन, पार्टीभित्र एक व्यक्तिको शासन कि सामूहिकता भनेर त्यो चिज त्यो इन्डिकेटरबाट हेर्नुहोस्। पुरानोभन्दा कुनै भिन्न चिज तपाईँ देख्नुहुन्न। अहिलेको केसमा रविजीहरूको पार्टीले प्रतिशोधपूर्ण व्यवहार भयो भनेर उहाँहरू आन्दोलन, फेरि दोस्रो चरणको आन्दोलन जुन घोषणा गर्नुभयो, यसमा तपाईँ सहमत हुनुहुन्छ? यसमा रविजी समात्ने कुरालाई म प्रतिशोध मान्दिनँ होइन। स्वाभाविक हिसाबले एउटा प्रक्रियाबाट पटक पटक अनेकौँ सन्दर्भहरू आइसकेपछि अनेकौँ तथ्यहरू प्रकाशमा आएपछि अनुसन्धानको लागि रविजीलाई समातिएको छ। त्यसैले गर्दा रविजी समातेको कुरालाई म पूर्वाग्रह मान्दिनँ। तर रविजी जस्तै अनेकौँ प्रकरणहरूमा मुछिएका अरू मान्छेहरू पनि हाम्रो राजनीतिमा छन्, तिनीहरू समातिएनन् भने चाहिँ यो पूर्वाग्रह हुनसक्छ। त्यसैले गर्दाखेरि दोषी छन् सबैलाई अनुसन्धान हुनुपर्छ होइन। सत्तामा भएको कारणले गर्दाखेरि कोही मान्छे अनुसन्धानबाट छुट्यो भने त्यो पूर्वाग्रह हुन्छ। रविजी र रविजीको पार्टीको ऱ्याङ्क एन्ड फाइलले चुकेको तपाईँलाई कहाँ लागिराखेको छ यो प्रकरणमा? यो प्रकरणमा यस्तो, उहाँहरूले जब तपाईँ अघि मैले भने नि तपाईँको चोर चोर भनेर सबै कुदे जस्तो भयो क्या। अब तपाईँ हामी जब हल्ला के छ भने भिडमा गाउँलेहरूको भिडमा पुलिस पनि छ, पुजारी पनि छ, वकिल पनि छ, चोर पनि छ, र सबै चोर चोर भनेर कुद्दैछ, खुद चोर तिन्छ र चोरै खुद चोर चोर भनेर कुद्दैछ। अब अहिले तपाईँ हेर्नुहोस्, हामी यति ठुलो अप्ठ्यारोमा छौँ कि भ्रष्ट पनि भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलनमा छ, ठग पनि ठग विरुद्धको आन्दोलनमा छ, ठगी विरुद्धको आन्दोलनमा छ होइन। अब बुझ्नुहोस् अप्ठ्यारो कहाँनिर अप्ठ्यारो भइरहेछ। अब तपाईँ राष्ट्रपाले भन्छ के भन्दा, सहकारी ठगी विरुद्धको आन्दोलनमा एकजुट हुँ, सहकारी पीडितहरूलाई न्याय दिए। जब केलाउँदै जानुहुन्छ त्यो केसलाई मेजर ठाउँमा, दुर्भाग्यवश उहाँहरू पनि जोडिनुहुन्छ। अनि जोडिएपछि अनुसन्धान गरौँ न त भनेर भन्यो भने होइन, त्यसलाई चाहिँ निकाल भनेर भन्नुहुन्छ। के गर्ने होला? यसैले मैले अघि भनेको हो क्या, अनि त पछिल्लो पटक त के आयो भने होइन, यतिको मानिसलाई कस्टडीभित्र राखेर अनुसन्धान गर्ने होइन, बाहिर राख्नुपर्छ भनेर होइन। यतिको मान्छे भनेको कतिको मान्छे? पार्टीको सभापति, गृहमन्त्री, पार्टी खोल्ने बित्तिकै, गृहमन्त्री हुने बित्तिकै सबै अपराधहरू चाहिँ छुट हुन्छ भन्ने छ र? कुरो त्यो होइन भन्छु म क्या। कुरो रवि लामी छानेलाई समातियो भन्ने कुरा हुँदै होइन। यदि हामीले भन्ने हो भने अरू त्यही प्रकृतिको दोषीहरूलाई अनुसन्धानमा किन ल्याइएन भन्ने कुरा गरौँ, ए उनीहरूलाई पनि ल्याउँ, त्यसमा बरु त्यो आवश्यक छ। यदि हामीले हाम्रो राजनीतिलाई, हाम्रो राज्यलाई, हाम्रो सरकारलाई, हाम्रो सत्तालाई सफा गर्न चाहन्छौँ भने, रविजी त होइन कस्टडीमा हुनुहुन्छ, उहाँको बारेमा अनुसन्धान भइराखेको छ एउटा पाठ हो, तर राष्ट्रपामा त अरू थुप्रै दिग्गज नेताहरू पढे लेखेका, देश विदेश घुमेका,
अन्यत्र पनि पार्टी राजनीति गरेर खग्गु भएका मानिसहरू पनि छन् नि त त्यहाँ, सबै आला काँचा नादानहरू मात्रै छैन नि त। त उनीहरू किन सडकमा उत्रिएका छन्? जब मुद्दा अदालतमा छ, विषय यसरी उछालिनु हुँदैन, हामीले अलिकति संयमित राजनीति गर्नुपर्छ भन्ने कुरो नबुझिकन वा वैकल्पिक राजनीति हामी गरिराखेका छौँ, हाम्रो अध्यक्ष सभापति कस्टडीभित्र हुनुहुन्छ, वैकल्पिक नेताको अभ्यास पनि गरौँ हामी अब, नत्र हामी त खत्तम हुन्छौँ रविजीसँगै भनेर हो त यो अभ्यास भइराख्यो। तिनवटा कुरा छ होला जस्तो लाग्छ क्या मलाई यसमा। एउटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एकजना व्यक्तिको नायकत्वमा बनाएको एउटा फ्यान क्लब जस्तो पार्टी हो, होइन? त्यो भएपछि अरू मान्छेलाई त्रास के छ भने नायक रिसाउनु भयो भने हाम्रो कुनै यहाँ चाहिँ राजनीति अगाडि बढ्दैन, हाम्रो पार्टी सत्ताभित्र हामी जाने रहेछौँ त्यो स्थान हल्लिन्छ, त्यो कुर्सी हल्लिन्छ। त्यसैले नायकका आँखा अगाडि अलिकति बोलेर गरेर कुनै करामत गरेर नायकलाई खुसी पार्नुपर्छ, एउटा यो त्रास छ उहाँहरूमा। त्यसैले गर्दाखेरि जमजममा र टिभीमा होइन रवि लामी छानेलाई त निकाल्नुपर्छ भनेर भन्नुहुन्छ, किनभने नायकलाई सुनाउनु छ क्या उहाँहरूलाई चर्को बोलेर, जसले गर्दाखेरि चाहिँ आफ्नो पार्टी सत्ता आफ्नो पोजिसन चाहिँ टिकिरहोस्। म तिम्रै पक्षमा छु, तिम्रै बारेमा बोलिराखेको छु। अस्ति एउटा कुरा पनि आयो कि फलानु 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 मान्छेले चाहिँ ठिक हिसाबले बोलिरहेको छैन है भन्ने अलिकति बजारमा हल्ला पनि आयो, यद्यपि बजार हल्लाले धेरै हुँदैन, तर एउटा यो देखाउनु छ, त्रास छ आफ्नै सत्ता पार्टीभित्रको सत्तामा कसरी टिक्ने भन्ने। दोस्रो कुरा उहाँहरूलाई के थाहा छ भने रवि भएनन् भने यो पार्टी बन्दैन भन्ने कुरा उहाँहरूले त्यो महसुस गर्नुभएको छ। पार्टी बनेन भने के हुन्छ? यत्रो जोखिम मोलेर राजनीति आइयो, होइन? त्यसैले गर्दा दोस्रो त्रास यो छ कि पार्टी नै बनेनन् भने अहिलेसम्मको प्रयत्न बेकार हुन्छ, सटर बन्द। किनभने व्यक्ति केन्द्रित व्यक्तिको लोकप्रियतामा आधारित पार्टीहरूको जोखिम नै यही हो नि त। यो मुद्दामा सामूहिकतामा होइन लोकतन्त्रको चाहिँ एउटा प्रक्रियाबाट बनेको पार्टी भए यो सबै जोखिम हुँदैन थियो, तर व्यक्तिको लोकप्रियताबाट बनेको पार्टीमा यो जोखिम हुन्छ। त्यसैले गर्दा दोस्रो चाहिँ एउटा भगवान्लाई राम्रोसँग पूजापाठ धुपधार गर्नु पर्यो, अन्यथा आशीर्वाद मिल्दैन भक्तहरूलाई, अथवा तपाईँको चाहिँ उनी केन्द्रित पार्टी भएको कारणले गर्दाखेरि भोलि पार्टी बन्द हुनसक्छ अथवा जोखिम हुन्छ पार्टी निर्माणमा। तेस्रो जुन जहाँसम्म जान्ने भनेर तपाईँले भन्नुभयो नि, कमजोरी नै यही हो क्या। जान्नेले धेरै जान्ने हुँ म भनेर कराइरहँदैन नि, ए म जान्ने हुँ म जान्नेलाई, अहिले नारै त्यो तपाईँको जान्नेलाई छान्ने भन्ने नारा नै सुन्दाखेरि मलाई चाहिँ जिरिङ्ग हुन्छ क्या, के भनेको होला जान्नेलाई छान्ने, को जान्ने, को जान्ने भन्नु न, होइन? एउटा डक्टर पनि जान्ने हो, म्युजिसियन पनि जान्ने हो। हाम्रोमा त कस्तो भयो भने राम्रो खेलाडी छ भने हामी के भन्न थाल्यौँ भनेदेखि ल मन्त्री बनाउनुपर्छ, होइन? राम्रो डक्टर छ भने के भन्न थाल्यौँ भने त्यसलाई त राष्ट्रपति बनाउनुपर्छ, यस्तो मान्छेलाई पो, यस्तो मान्छेलाई राष्ट्रपति बनाउनुपर्छ। जान्ने त तपाईँको त्यो जसले सडकमा जुत्ता सिलाउने पनि त्यो पनि जान्ने हो नि त, त्यो पनि जान्ने हो नि, होइन? तपाईँ भन्नु चरा जान्ने कि माछा जान्ने, ऊ नजान्ने ऊ पौडिन जान्ने दुवै जान्ने, होइन? तर जान्नेलाई छान्ने भनेको चाहिँ धेरै हानिकारक, जस्तो त अझ म त के भन्छु भने उहाँले जानेकै छैन क्या, जसले इतिहास जानेको छैन, जहिले जसले हाम्रो भूगोल जान्दैन, जसले हिजो भएका आन्दोलनको पृष्ठभूमिहरू जान्दैन, जसले नागरिक किन हिजो सडकमा निस्किए, किन हामीले लोकतन्त्र ल्यायौँ, किन सङ्घीयता ल्यायौँ, किन गणतन्त्र ल्यायौँ, होइन? किन मान्छेहरू मरे, किन रगतको खोलो बगाइयो, किन त्यसपछि मान्छेहरूले वैकल्पिक राजनीति भने, नयाँ राजनीति भने, त्यो भन्नुको पछाडिका राजनीतिक कारणहरू के थिएन भन्ने कुरा त्यसमा कहीँ परिचर्चा छैन। त्यसै के भने म आएँ, म नयाँ हुँ, म जान्नेलाई छान्नुपर्छ तपाईँहरूले, ल छान्नुहोस् भन्ने, त्यसरी कसरी राजनीति हुन्छ र? त्यसैले तेस्रो कारण के हो भने, जुन अघि तपाईँले भन्नुभयो मैले तिनवटा कारण भने, होइन, तेस्रो कारण चाहिँ उहाँहरू जान्नु नै भएको छैन क्या राजनीति,
ए जान्ने होइन उहाँहरू जान्ने भएदेखि तपाईँ यस्तो हुन्छ होला र मान्छे अदालतले एउटा प्रक्रियाबाट काम सुरु गर्दैछ भन्नुपर्ने नारा अर्कै छ होइन छट्टु कुरा हो क्या यो तपाईँ छट्टु कुरा भनेको के हो भने त्यो चोर चोर भनेर कुन्ने चोर छ छट्टु चोर हो नि त त्यहाँनिर श्रोणी वाग्लीहरू पनि हुनुहुन्छ नि होइन होइन व्यक्तिको नाम लिएर मित्र श्रोणी वाग्लेको नाम लिएर धेरै भन्नुपर्ने कुरा छैन नि त त्यति राम्रो पनि हुँदैन तर पर्सनल्ली उहाँले मलाई अलिकति निराश बनाउनु भएको छ क्या निराश चाहिँ कसरी बनाउनु भने नि उहाँले अब कहिले रवि लामी छानेलाई बिपी कोइराला जस्तो ठान्नुहुन्छ उहाँ कहिले उप प्रधानमन्त्री रवि लामी छाने हेर्नुहोस् त यो नामै सुन्दा कस्तो आनन्द आउँछ उहाँ एकदमै आत्मरतिमा आत्ममुग्धता देखाउनुहुन्छ उहाँ पार्टीलाई उहाँ जतिको मान्छेले एउटा शान्त शालीन एजेन्डा केन्द्रित एउटा सभ्य कल्चर्ड पार्टी बनाउनको लागि उहाँले प्रयत्न गर्नुपर्ने उहाँ त्यो गर्न सक्ने मान्छे हो जस्तो लाग्छ क्या मलाई उहाँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति कल्चर्ड पार्टी क्या शान्त सभ्य एजेन्डा केन्द्रित शालीन जुन राजनीति हामीलाई आवश्यक छ त्यतातिर लान सक्ने मान्छे जस्तो लाग्छ किन उहाँ अलिकति मिस किन भइरहेको गज्याङगुजुङमा फस्नु हो मलाई यो अलिकति मलाई पनि त्यो हुन्छ के हिलोमा पऱ्यो उहाँको खुट्टा चिप्लिरहन्छ नि चिप्ले जबसम्म साह्रो जमिन भेटिन्न चिप्ले हुन्छ नि कहिलेकाहीँ कस्तो हुन्छ भने झर्न थालेपछि तपाईँ ढुङ्गामा टेक्नुहोस् ढुङ्गै फुस्किन्छ बुटामा समात्नुहोस् बुटै फुस्किन्छ क्या अनि गन्द्रङ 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 गर्दा तल एकैचोटि गन्द्रङ हिलोमा गाडिँदा मात्रै ला भन्ने हुन्छ सबै कुराले छोडिसकेका हुन्छ त्यसैले मेरो चाहिँ के हो भने तपाईँले नाम लिइहाल्नुभयो उहाँ अलिकति मान्छेले आश गरेको अपेक्षा गरेको मान्छेले अब यो रवि लामी छानेको अति रञ्जित बढाइ गर्ने र एकजना व्यक्ति केन्द्रित राजनीति गर्ने व्यक्ति केन्द्रित पार्टी बनाउने कुरालाई छोडेर लोकतान्त्रिक एजेन्डामा आधारित शान्त शालीन होइन धेरै त्यो खहरे जस्तो गडगडाउनु परेन एउटा कञ्चन चलायमान शान्त नदी जस्तो पार्टी बनाउने कुरामा उहाँले योगदान गर्नुपर्छ त्यो किन मैले उहाँले योगदान गर्नुपर्छ कहिलेकाहीँ भन्दाखेरि रासोपाको कुरा हो रासोपा जे बनोस् न तँलाई के मतलब भन्ने कुरा होला तर राम्रा पार्टीहरू बने भने होइन हामी सबैलाई र हाम्रो लोकतन्त्रलाई त्यसले फाइदा गर्छ हाम्रो सार्वजनिक चासो पनि यति नै हो नत्र उहाँहरूको पार्टी उहाँहरूको फ्यान क्लब जे गरे पनि हामीलाई के कपाल दुखाइ थियो र अनि काङ्ग्रेस राम्रो भइदियो एमाले राम्रो भइदियो माओवादी राम्रो भइदियो रासोपा राम्रो भइदियो भने राम्रा राम्रा बिचको प्रतिस्पर्धाले अनि राम्रो पार्टी आउँथ्यो सत्तामा पनि मलाई अलिकति उद्वेग चाहिँ अहिले यो पछिल्लो खण्डमा के लागिरहेका छ भने हुन त यो मङ्सिरदेखि चैतसम्म यो आन्दोलनको मौसम भनिन्छ हाम्रो जस्तो देशहरूमा है खासै पानी सानी नपर्ने आदि इत्यादि यो ज्याकेट लगायो फेटा गुथ्यो गुम्म परेर होइन सडकमा उत्रिनु मजै आउँछ हो सरकार चलाइराख्या पार्टी चाहिँ नि जनप्रदर्शन भनेर निक्लिँदा चाहिँ के मजा आउँछ 1,00,000 मान्छे उतार्छौँ कसका विरुद्धमा कि होइन पार्टीले कार्यकर्तालाई ठिक हिसाबले प्रशिक्षण नदिने विचारमा एजेन्डामा हामी कस्तो समयमा आइपुग्यौँ यो समयको यो दायित्व के हो भन्ने कुरामा प्रशिक्षण नदिने स्कुल कलेजहरू कसरी नियमित गर्ने कसरी त्यहाँबाट परिणाम लिने त्यहाँ कुनै योगदान नगर्ने मुलुकको आर्थिक रूपान्तरण विकास त्यसलाई कसरी हामी चाहिँ नयाँ उचाइमा लान सक्छौँ भन्ने कुरामा कहिल्यै पार्टीभित्र र सत्ता साझेदार दलहरू बिचमा छलफल नगर्ने अनि मुलुकमा अराजकता बढ्यो भनेर मात्रै कुरा गर्ने कसरी हुन्छ र होइन त्यसैले गर्दा यही हो बिग्रिने बेलामा भत्किने बेलामा तपाईँको चाहिँ यस्तै हुन्छ क्या उल्टो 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 बुद्धि आउँछ बुद्धि कसले दिन्छ जस्तो लाग्छ क्या मलाई बुद्धि कसले दिन्छ एमाले नेपाली कङ्ग्रेस जस्ता पार्टीहरूले आज जुलुस निकालेर हो हल्ला गरेर तपाईँको हिँड्नु कुनै आवश्यक छैन 1,00,000 मानिस उतार्ने भने त्यो देखाउने चाहिँ कसलाई किन देखाउनु पर्यो उहाँले कसलाई देखाउने किन देखाउनु पर्यो उहाँहरूले पार्टी सरकारमा बसेको पार्टीको 2-3 दिन बैठक बसेर होइन अथवा सर क्याबिनेटको बैठक बसेर
यो मुलुकमा असाध्यै धेरै चाहिँ गडबडी भयो, हामी पनि असफल भयौँ. अब तिन चारवटा ऐतिहासिक निर्णय गरौँ भने, तिन चारवटा निर्णय गर्ने हो भने यो सबै चिज बन्द हुन्छ. तिन चारवटा निर्णय भनेको के हो भने, सरकारले डेलिभरी दिने कुरामा कहाँनिर कमजोरी भयो होइन, त्यसलाई अलिकति सुधारौँ, डेलिभरी सुधारौँ. योभन्दा अगाडि नै थुप्रेका थुप्रेर बसेका छन् क्या, कर्मचारी प्रशासनमा कहाँनिर रूपान्तरण गर्ने, हाम्रो खर्चलाई कसरी घटाउने भन्ने कुरामा अनेकौँ आयोगहरूका प्रतिवेदनहरू छन्, त्यसलाई कार्यान्वयन गरिदिउँ, कम खर्चिलो बनाऊ हाम्रो सत्तालाई. प्रदेशले डेलिभरी दिन सकेन, त्यो कहाँनिर अड्केको छ, अड्केको चाबी खोलौँ होइन. पार्टीहरू धेरै यो चाहिँ कुवा जस्तो भए भन्ने मान्छेको आलोचना छ. हामी एउटा सङ्कल्प गरौँ, अब हामी नयाँ पुस्तालाई पार्टी हस्तान्तरण गरिदिउँ, अधिवेशन गरेर जम्ने पानी होइन, जम्ने पानी यसलाई खोलिदिउँ, खोलिदिउँ होइन. अनि त्यसपछि यो किनभने हामीले ल्याएको लोकतन्त्रमा तिन चारवटा काम गरिदिने बित्तिकै आम मानिसहरूमा यसको प्रभाव नै बेग्लै प्रकारको, अनि सपना देख्न थाल्छ मान्छेले, आशाहरू हुन्छ मान्छेसँग, अनि मान्छेले विश्वास गर्छ. अहिले जब विश्वास छैन, आशा छैन, सपना छैन, मान्छे तुलबुलाएर बसेको छ, त्यो बेलामा अनि तपाईँको चाहिँ पार्टी नै खुद अर्कोले फेरि अर्को अराज, यही हो अघि मैले यही उदाहरण आज धेरैचोटि भनियो. त्यही त, त्यो तर त्यो त्यो एमाले 100,000 मान्छे जम्मा गरेर अहिले प्रदर्शन गर्नु भनेको त्यो चोर चोर भनेर कुदे जस्तै नै हो, उपरि कुद्ने खुद चोरै चोर चोर भनेर कुदे जस्तै हो. यद्यपि यसलाई सिम्बोलिक बुझौँ, एउटा अनौठो लागेको चाहिँ नेपालको नेताहरूप्रति आम मानिसहरूको तपाईँलाई ठुलो विश्वासको सङ्कट छ भन्ने लाग्छ कि लाग्दैन? त्यही त हो आजको कुरै, त्यही हो, लाग्दैन मात्रै होइन, यो त 100%, 1000% आजको कुरै के हो भने, विश्वासको सङ्कट नै हो यो. एउटा सामान्य मानिसले पनि प्रधानमन्त्रीको यति अरब पैसा छ फलानु ठाउँमा भन्ने बित्तिकै हो फलानु खत्तम हो भनेदेखि नै हिँड्छ त मान्छे. त्यही हो, त्यही हो. आज दुर्गा प्रसादजीले जुन आरोप लगाइदिनु भयो, ठिक छ, उहाँलाई सिआइबीले अनुसन्धान गर्यो, त्यो बेग्लै कुरा हो, तर प्रधानमन्त्रीको विश्वास पनि त धर्मराय धर्मराय हो. त्यसैले नि सर म त के भन्छु भने नि, प्रधानमन्त्रीले यो यो हो हल्ला गरेर अराजकता बढो भनेर अर्को अराजकतातिर जाने होइन, अराजकता बढ्यो भने अनि अर्को अराजकतातिर 100,000 मान्छे ल्याएर म यी सानातिना अराजकहरूलाई त म ठेगाना लगाइहाल्छु, त्योभन्दा ठुलो अराजक त म खुद आफै छु नि भने जस्तो गरेर त्यो गर्ने भन्दा बरु म त के भन्छु भने, अहिले विश्वासहीनता जुन तपाईँले भन्नुभयो, असाध्यै धेरै विश्वासहीनता बढ्यो, कोही कसैप्रति विश्वास छैन. मान्छेले के भने, एउटा कोही मान्छेले चाहिँ फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको चाहिँ यति अरब कम्बोडियामा भनिदियो, मान्छे चाहिँ हो कि हो भनेर चाहिँ भनिरहेछन्, पत्याएन पत्याए मान्छेले, यसो गरौँ न. म त के भन्छु भने, पार्टीहरूले नेपालमा सबैभन्दा विश्वासिलो मान्छे को होला, को होला सबैभन्दा विश्वासिलो, उसको इन्टिग्रिटीमा कसैले प्रश्न नगर्ने मान्छे को होला, मानव उदाहरणको लागि 5-7 मान्छेहरू होला, केदार भक्त माथेमाहरू हुनुहोला, सुशीला कार्की हुनुहोला होइन, अथवा प्राध्यापक कृष्ण खनाल हुनुहोला, भोजराज पोखरेल हुनुहोला, खगेन्द्र सङ्ग्रहालयहरू हुनुहोला, को होला जसको यसपछि कुनै अरू ख्वाब पनि छैन, सत्तासँग कुनै मोह पनि छैन, लिनुदिनु पनि केही छैन, छवि कञ्चन छ अहिलेसम्म. यी मान्छेलाई के भन्नुहोस् पार्टीले भने, ल तपाईँहरूलाई 2 वर्षको समय भयो होइन, नेपालको यो सबै तमाम घटनाहरू छानबिन गर्नुहोस् होइन, सत्ताले फङ्सन गर्न सकेन, विश्वासहीनता बढ्यो, दलहरू अप्ठ्यारोमा परे, नेतृत्वको विश्वासको सङ्कट भयो, यो सबै चिजलाई पुनर्स्थापित गर्नको लागि रविको कुरा के हो, कम्बोडियाको कुरा के हो, वाइट बडीको कुरा के हो, अर्को के हो, अर्को के हो, यो सबै कुरा छानबिन गरेर एउटा क्लिन मैलो यति हो, यसलाई सफा गर्यो भने सफा हुन्छ, राज्य सफा हुन्छ, राजनीति सफा हुन्छ भनेर गरौँ न त. त्यो त्यसो गर्नको लागि सबभन्दा पहिला चाहिँ हाम्रो नेताहरूले यी 3-4 होइन, यता रविजीलाई पनि जोडौँ है, यसमा सबै 3 चार उहाँलाई पनि पारौँ, म शुद्ध छु, म विवादास्पद ठेकेदारको घरमा बसेको छैन, मेरो आम्दानीको स्रोत यो हो, मेरो खर्चको हिसाब किताब यो हो भनेर पनि त उहाँले आफूलाई आत्मिक रूपमा मात्र होइन होइन, भौतिक रूपमा पनि त म शुद्ध छु भन्ने पनि त देखाउनु पर्ला नि त, त्यतिकै विश्वास त आर्जन हुँदैन. राजनीति भनेको विचार हो, एजेन्डा हो, तर त्योभन्दा ठुलो एउटा नेताको लागि चाहिँ निष्ठा र नैतिकता पनि ठुलो कुरा हो क्या. जब निष्ठा र नैतिकता मान्छे मान्छेले क्वेसन गरे, प्रश्न उठ्यो नि, त्यसपछि उसले परीक्षा दिनुपर्छ क्या, म कञ्चन छु भनेर बोलेर हुँदैन, व्यवहारबाट म सफा छु भनेर उसले त्यो व्यवहारबाट परीक्षण परीक्षा दिनुपर्छ. एउटा कुरामा चाहिँ तपाईँसँग अलिकति यो तपाईँको धारणा जान्न चाहे मैले, जस्तै अघि तपाईँले भन्नुभयो
कि सत्ता भ्रष्टहरूको हातमा गयो, सडक अराजकहरूको हातमा. दुर्गा प्रसाई आफै एउटा व्यवसाय मान्छे, मेडिकल चलाइरहेका छन्, के छन् उनका आफ्ना व्यवसाय छँदै नै छन्, कहिले तरकारी पसल खोल्छु भन्छन् कि उनका आफ्ना धन्दा छन्, त्यसमा मलाई प्रवेश गर्नु छ भने. तर एउटा मेडिकल कलेज सञ्चालन गरिरहेको व्यवसायी सडकमा हरेक दिन भाषण गर्दै उत्रिँदै प्रधानमन्त्रीमाथि आक्षेप लगाउँछ, कहिले कहिले पूर्व प्रधानमन्त्रीमाथि आक्षेप लगाउँछ आदि इत्यादि, त ऊ किन यो काम गर्छ? ऊ आफ्नो व्यवसाय नभएर यसको पछाडिको धन्दा के हुनसक्छ? अनेक हुनसक्छ, अनेक हुनसक्छ. उनको कति 6 अरब कति लोन भन्दै थिए, होइन? बढी नै होला, अझ बढी होला. लोन ब्याज, चर्को ब्याज एउटा एजेन्डा भयो. यस्ता अनेक एजेन्डा छन्, अनेक स्वार्थ छन्. यो यस्तो छ क्या सर, तपाईँ हामी सिधा मान्छे, सिधा आफ्नो काम गर्ने मान्छेलाई काम गर्दै हुन्थ्यो नि जस्तो लाग्छ, होइन? तर केही मान्छेहरू यस्ता छन् जसले राज्य सत्ता अलिकति कमजोर भएको बेलामा, राजनीति अलिकति वर्गिलिएको बेलामा अराजकता आफै एउटा धन्दा बन्छ क्या. ए होइन, त्यो अराजकता सृजना गर्नु चाहिँ आफै एउटा धन्दा, मूल धन्दा बन्छ. त्यो आफै एउटा धन्दा हो कसै कसैको लागि. सबै मान्छेले कविता लेख्दैनन्, सबै मान्छेले पत्रकार हुँदैनन्, सबै मान्छेले अराजक धन्दा पनि चलाउँदैनन्, तर कोही त कवि हुन्छन्, कोही त पत्रकार हुन्छन्, त्यस्तै कोही अराजक धन्दा चलाउनेहरू हुन्छन्. होइन, मेडिकल कलेज चलाइरहेको मान्छेले आफ्नो व्यवसाय गर्छ कि सडकमा उत्रेर भाषण गर्दै हिँड्छ? गर्दै हुने हो नि त. आज हरेक मान्छेले आफ्नो काम ठिक हिसाबले गर्दैदेखि धेरै कुरा अलिकति सम्हालिएर जान्छ. यदि दुर्गा प्रसाई भाषण गर्दै हिँड्ने हो भने उनको मेडिकल कलेज कसले चलाउँछ र त्यो अरबौँ रुपियाँ ऋणको ब्याज कसले तिर्छ? त्यसैले त यो धन्दा हो क्या. यद्यपि यसको अब यो पोलिटिकल स्टेटमेन्ट मात्रै हो, होइन? आजै पनि तपाईँले त्यसैले त आशंका अहिले उनको उनलाई एरेस्ट गर्दाखेरिको आशंका यही हो नि त. केही त भइरहेको छ पछाडि, काहीँ न काहीँ त यो केही त गडबडी छ, गडबडी छ भन्ने आशंका पनि हो नि त, होइन? ब्याङ्कवालाहरू त तर्सेका होला उनी जेल परेपछि. होइन, अहिले तपाईँको चाहिँ कतिपय मान्छेहरूले ब्याङ्कको सिइओलाई, ब्याङ्कको मान्छेहरूलाई, मालिकहरूलाई चाहिँ फोन गर्ने, देशी विदेशी गुन्डाहरूको नाम लिएर र हप्ता उठाउने, सुपारी लेनदेन गर्ने, यस्ता चर्चाहरू त हामी सुनिरहेछौँ. त्यही धन्दाको एउटा पक्ष होला यो. दुर्गा प्रसाईजी सडकमा, केपी ओलीजीको पार्टी सडकमा, रासोपा त अब उहाँहरू त झन् सडकमा नजाने कुरै भएन. माओवादी पनि सडकमा. प्रचण्डजीको अस्तिको सपनाको त्यो मुङ्गेरीलालको हसिन सपना भन्ने एउटा पढ्नु पर्थ्यो नि, हामीले पढ्थ्यौँ नि कथा. यो सरकार ढल्छ, यो सरकार ढलेपछि हाम्रै नेतृत्वमा सरकार बन्ने हो भनेर उहाँले जति मिठासपूर्ण ढङ्गबाट अलि मिठे गरी भाषण गर्नुहुन्छ. तपाईँलाई लाग्छ कि यो करिब 2/3 मत नजिकको सरकार पटक्क ढलेर प्रचण्डजी फेरि प्रधानमन्त्री 34 हुने, तपाईँले त्यो नजिकको सम्भावना देखिराख्नु भएको छ? यसमा 2 कुरा छ क्या मलाई लागेको. एउटा चाहिँ हाम्रो समस्या सरकार ढल्छ भन्ने समस्या हो क्या, है? प्रचण्डलाई लाग्छ सरकार ढल्दै हुन्थ्यो, ढल्छ भन्नुहुन्छ के भने, होइन मलाई यो सरकार ढलोस् नढलोस् है, म अब जनतातिर फर्केँ. तर बिहान बेलुका धुपधुवार, होइन, देशी विदेशी प्रभुहरूलाई छेउमा राखेर गर्ने धुपधुवारै के हो नि यो सरकार कसरी ढल्छ? ढल्दै हुन्थ्यो र पटक्कै मेरो पोल्टामा यो सबै कुरा आइदिएदेखि एकबारको जुन यो आनन्द हुन्थ्यो भन्ने उहाँलाई सपना यही छ. यता अरूलाई पनि सपना त्यही छ, होइन? तर मलाई के लाग्छ भने यो सरकार ढल्दैन अहिले. तर सरकार रहोस् कि ढलोस् त्यसले धेरै ठुलो फरक पनि पर्ने भएन क्या. मतलब सरकार भएको अनुभूति भएको छैन, भएको छैन. त्यसैले गर्दाखेरि आजको आवश्यकता म चाहिँ के भन्छु, अहिले मेरो आफ्नो टेक चाहिँ के हो भने, यो सरकार रहोस् नरहोस्, यो सरकार ढलोस् त्यो मलाई सरकार भएन. तर भ्रष्ट सत्ता जुन अहिले हाम्रो छ र त्यसले शासित छौँ हामी भ्रष्ट सत्ताबाट, यो जानुपर्छ. त्यसैले सत्ताको कुरा होइन क्या यो, सरकारको कुरा होइन, सरकार ढल्ने र रहने कुरा होइन, सत्ताको कुरा हो यो. सत्ता भ्रष्ट सत्ताको अन्त्य आवश्यक छ. भ्रष्ट सत्ताको अन्त्य चाहिँ नि हाम्रो चाहिँ नि पूर्व पञ्चहरूको पार्टी राप्रपाले भने जस्तो चाहिँ नि महाराज धिराज आएपछि सम्पूर्ण यो
रत्न पार्कतिर बेच्छन् होइन, सौ रोगका एक इलाज भनेर बेच्छन् होइन कि त्यस्तो के छ त त्यो महाराज आइसकेपछि मात्रै हुने हो कि त्यो त अर्को अर्को भ्रष्ट सत्ता नै हो नि। हिजो तपाईँ हामीलाई थाहा छ नि त त्यो चाहिँ के कञ्चन सत्ता थियो र त्यो भ्रष्ट थियो भनेर हामीले अर्को कञ्चन सत्ताको लोकतान्त्रिक सत्ताको माग गरेर आन्दोलन गऱ्यौँ होइन। भ्रष्ट भनेको पैसाको कुरा मात्रै होइन, भ्रष्ट भनेको त अनेकौँ छन् नि त होइन, मान्छेका सपनामाथि युगमाथि होइन आचरणमाथि। त्यसैले गर्दाखेरि प्रश्न चाहिँ के हो भने लोकतन्त्रलाई कञ्चन बनाउनु पर्यो अझ लोकतान्त्रिकरणतिर जानु पर्यो। लोकतन्त्रको विकल्प भनेको हिजोको राजतन्त्र या चाहिँ नि साईतन्त्र हो, यो त हामीले यो त यो अब यो यो अब यो स्टेटमेन्ट छ नि प्रकाश सर, यो चाहिँ अब नेपालमा बच्चा बच्चालाई के थाहा छ भने हामी राजा ल्याउने दिशामा छैनौँ, नेपालमा राजा आउँदैन, गर्ने भनेको यो लोकतन्त्रको अझ लोकतान्त्रिकरण हो र अगाडि जाने कुरा हो। राजा र के भन्न खोजेको त्यो अब तपाईँको कहाँ संसारमा एकचोटि फालिसकेर त्यो चाहिँ तपाईँको कुनामा थन्किसकेको राजा, जुन राजासँग तपाईँको विचारको असाध्यै विचारक हुन् नि तै त्यो पनि छैन, असाध्यै ज्ञानी हुन् नि तै त्यो पनि छैन, असाध्यै भिजनरी हुन् नि तै त्यो पनि छैन होइन। यी त तपाईँको यी हुने बित्तिकै त नेपाल खर्लप्परसँग नयाँ दिशामा जान्छ भन्यो भने हामीले 240-250 वर्ष त्यही राज संस्था देखेर आएको होइन, यिनका शासन एउटा यिनका तपाईँको सबै नदेखेको र हामीले एउटा तर्क चाहिँ म सुनिराखेको छु त्यो राजावादी किताको कि एउटा राष्ट्रिय एकताको प्रतीक हुन् यिनले त्यो बाँध्न सक्ने क्षमता यिनीसँग छ है, अरू पार्टीबाट चुनेर गएका राष्ट्रपति हुँदाखेरि त्यो हुँदैन राजासँग हुन्छ भनेर, यही त अबुझ कुरा हो। राष्ट्रिय एकताको प्रतीक राजा भएदेखि यो मुलुक चाहिँ पञ्चायतकालमा सबैभन्दा एकीकृत हुनुपर्ने हो नि त, त्यही पञ्चायतकालको अथवा त्योभन्दा लामो समयदेखिका एजेन्डाहरू होइनन्, समावेशीकरणको एजेन्डा होइन, जातीय भाषिक धार्मिक तपाईँको सम्मिलन भएन भन्ने कुरा होइन, त्यो त्यो कतिखेरका एजेन्डा हुन् त ती, कहाँनिर हाम्रो राष्ट्र निर्माण भन्छौँ नि नेसन बिल्डिङ भनेको एउटै सपनाबाट मान्छेलाई एकीकृत गर्ने कुरा त्यो कहाँनिरबाट बर्गे लियो र अहिलेसम्म त्यसको घाउ हामीले चाहिँ बिहोरिरहेका छौँ भनेर तपाईँले हामीले हेऱ्यौँ भने होइन, त्यो त्यो त्यही कालखण्डबाट हामी जन्मिएको उद्भव भएको देख्छौँ नि त, किन त उहाँहरू चाहिँ हाम्रोमा जातीय मनोविज्ञानहरू किन फरक फरक भयो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुन्छ जुन अहिले छैन, त्यो हिजो बेलाको हिजोको पासपोर्टको हेर्नुहोस् कत्रो लिगेसी थियो, हाम्रो पैसाको हेर्नुहोस् यो जुन भन्छ, राजाले होइन नि त, यो राजाले होइन, यो त सत्ताको कुरा हो। यदि हाम्रो सत्ता ठिक हुने हो भने, सुशासित हुने हो भने, हामी लोकतन्त्रमा अझ अगाडि जाने हो भने, विकासका चाहिँ आधारहरू बन्दै जाने हो भने, हामीले पनि हाम्रो ठिक हिसाबले रोजगारी सृजना गर्ने हो भने, हाम्रो ज्ञानको हाम्रो सफ्ट पावर चाहिँ अलिकति प्रखर हुँदै जाने हो भने होइन, हाम्रा पार्टीहरूले काम गर्ने सरकारले काम गरेर अलिकति हामी चाहिँ दुनियाँको सामु एउटा उज्यालो अनुहार देखाउन सक्ने हुने हो भने पासपोर्टको मूल्य बढिहाल्छ नि। राजा ल्याएर तपाईँको हाम्रा दुःख जति सबै जस्ताको तस्तै राख्ने, हाम्रा हाम्रा सङ्कटहरू जति जम्मै जस्ताको त्यस्तै राख्ने, हाम्रो भोग जस्ताको त्यस्तै राख्ने, हाम्रो रोग जस्ताको त्यस्तै राख्ने, अनि एकजना नारायण हिटीमा एकजना थपना एकजना राजा जो अघि मैले भने जसको ज्ञानको हिसाबले योग्यताको हिसाबले क्षमताको हिसाबले सपनाको हिसाबले नयाँ चिज केही पनि छैन, अनि ऊ ल्याउने बित्तिकै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छवि बन्ने अनि हाम्रो पासपोर्टको मूल्य बढ्ने हुन्छ। एकजना लोकतान्त्रिक समयमा हामी यसरी सोचेर टुङ्गामा पुग्छौँ होला, यो पनि नायकत्वको कुरा भयो होइन, यो पनि अघि तपाईँले जुन भन्नु यो भक्त र भगवान्वाला कुरा होइन, यो यो पनि त्यहीँ जोडियो, त्यसमा हाम्रो लोकतन्त्र प्रखर भयो, सामूहिकताको कुरा भएन, हाम्रो दलहरू ठिक हिसाबले अगाडि बढ्न थाले, विकासमा हामी फड्को मार्यौँ, हाम्रो रोग सकियो भोग सकियो हाम्रो अनुहार उज्यालो भयो भने त्यसै हाम्रो मूल्य बढिहाल्छ नि। यति कुरा चाहिँ तपाईँले आफ्नो मित्र रविन्द्र मिश्रजीले बुझाउन सक्नुभयो भने चाहिँ अलिकति सँगै बसेर नि काम गरे अगाडि तपाईँहरूले रविन्द्रजीको कुरा त कति गर्ने, उहाँ त मेरो मित्र बुझाउन सक्नु, हिजो अस्ति अहिले एकदमै राम्रो कविता लेख्दै हुनुहुन्छ रविन्द्रजीले, ए हो कविता लेख्नु थाल्नु, कविता लेख्नुहुन्छ, एकदमै राम्रो कविता लेख्नुभएछ, म उहाँको कविता पढेर गदगद हुन्छु म साँच्चै। उहाँले प्रेमको कविता, जीवनको कविता, आमाको कविता, बच्चा बच्चीको कविता एकदमै राम्रो लेख्नुभएछ। राजनीति चाहिँ राम्रो गर्नुहुन्न, राजनीति लोकतन्त्रमा राजनीति गर्ने आफ्नो छनौट हो, यद्यपि उहाँको राजनीतिसँग म सहमत छैन,
धोका दिनुभयो भन्ने लागिराखेको छैन र वैकल्पिक राजनीतिलाई होइन, त्यो पनि कुनै बेलामा थियो, अब सकियो त्यो धमधम पनि सक्यो एक समयमा यो धोका भन्ने चिज पनि अब जस्तो हामी खास गरी यो प्रसङ्गमा म तपाईँलाई अगाडि बढ्न अगाडि यो वैकल्पिक राजनीतिमा चाहिँ नि सबैभन्दा ठुलो धोका म नामै लिन चाहन्छु केही मानिसहरूको, डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र या रवि लामी छाने या स्वयं तपाईँहरू कसले बढी दियो जस्तो लाग्छ? अब नाप्ने धोकेबाजहरूको धोका नाप्ने कुनै तराजु छैन होइन, यसलाई तौलमा केजीमा लिटरमा भन्न सक्ने मसँग कुनै सरकारले मात्रै निर्णय गरे एउटा देखेको छु मैले, धर्म काँटालाई हटाएर अब डिजिटलाइज गर्ने भनेर त्यसले नाप्छ कि? तर उहाँहरू सबैले आफ्नो आफ्नो गच्छे अनुसारको धोका दिनुभएको हो, त्यो चाहिँ सत्य कुरा हो। तर त्यसलाई म अब धोका भन्दा पनि एउटा अनुभवको रूपमा लिन्छु म होइन, तर समग्र वैकल्पिक राजनीति नै जसरी मेच्योर्ड हुनुपर्थ्यो झन् असरल पऱ्यो नि त हो। त्यसैले कहिलेकाहीँ कस्तो हुन्छ भने यसलाई हामीले अनुभवको रूपमा लिनुपर्छ। वैकल्पिक राजनीति नेपालमा नयाँ राजनीति चाहिन्छ भन्ने कुरा चाहिँ आजभन्दा 10 वर्ष अगाडि हामीले भन्न सुरु गर्दा भन्दा अहिले अझ प्रखर भएको छ यो एजेन्डा अहिले हरेक मान्छेले। हिजो नेपाली कङ्ग्रेस र एमालेबाट अब हुँदैन है भने हामीले सुरु गऱ्यौँ नि जतिखेर, त्यतिखेर मान्छेले कस्तो मान्छे तिमीहरू या यत्रो ठुला पार्टीहरू छन् अब तिमीहरू यी पार्टीलाई च्यालेन्ज गर्न सक्छौ भन्ने मान्छेको कुरा थियो भने आज साधारण मान्छेले पनि के भन्छ भने यी पार्टीबाट अब हुँदैन सर भन्छ। त्यसै गर्दा वैकल्पिक राजनीति भन्ने यो शब्द अहिले अलिकति अझै स्पष्ट गर्न पनि सक्छौँ हामीले, तर बुझिन्छ वैकल्पिक राजनीतिको आवश्यकता, नयाँ राजनीतिको आवश्यकता आवश्यक छ, यो अझ प्रखर हुँदै जाँदैछ। तर हिजोका असफलता तपाईँले धोका भन्नुभयो त्यसलाई म अनुभव भन्छु, अब सुरुमा हामीले धोकै भन्यौँ अब बिस्तारै त्यो अनुभवतिर गयो होइन, त्यो हिजोको अनुभवलाई चाहिँ म के भन्छु भने हामी सगरमाथा चढ्न जाँदैछौँ, तर सगरमाथा चढ्दाखेरि उकालो मात्रै जाइँदैन नि, ओह्रालो उकालो हुँदै अल्टिमेट तपाईँको हामी चुचुरोमा पुग्छौँ। त्यसैले गर्दा हामी कहाँ पुग्यौँ त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा नयाँ राजनीति त आजको आवश्यकता हो र त्यो त आउँछ। हेर्नुहोस् गर्छ कसले भन्ने कुरा हो नि, यहाँ 101 धुरन्धरहरू आउने र 101 धुरन्धरहरू विफल हुने अथवा धोकेबाज हुने र समग्र राजनीति नै दूषित हुने अवस्था आज जुन सिर्जना भइरहेछ नि, यसको भरपूर फाइदा, मजेदार फाइदा त तिनै बुढो पुस्ता भनौँ अथवा तिनै पार्टीहरू भनौँ जसले 30 वर्षदेखि को छ र हामी त हो नि भनेर काउचमा बसेर मन्द मुस्कान छरिरहेछ, ऊ आज पनि हर्षित छैन र यसलाई गर्नुपर्ने 2-3 ठाउँबाट हो। एउटा यसलाई गर्नुपर्ने हो दलभित्रबाटै होइन, तर त्यो अलिकति भारी देखिँदैछ, त्यो अलिकति अप्ठ्यारो देखिँदैछ। तर दलभित्रबाट मैले किन भनेको भने एउटा राम्रो प्रयत्न त के हो भने नयाँ राजनीति भन्यो नि हामीले, नयाँ पार्टी मात्रै भनेका छैनौँ। यदि हामी दलभित्रैकोमा चाहिँ नेपाली कङ्ग्रेसमा अलिकति एउटा थोरै सङ्केत भनौँ हो, म त्यो भन्दै थिएँ, तपाईँले अहिले उठाइहाल्नुभयो, गर्नुपर्ने दलभित्रबाटै हो। किन दलभित्रबाट मैले भनेको भने दलहरूको रूपान्तरण बिना, अघि पनि हामीले भन्यौँ नि सबै दलहरू राम्रो भएन भने लोकतन्त्र गतिलो हुँदैन, त्यसले गर्दा दलहरूको रूपान्तरण आवश्यक छ। र त्यसमा नेपाली कङ्ग्रेस अलिकति गगनजी विश्वप्रकाशजीहरूले जुन प्रयत्न गर्दै हुन्छ त्यो अलिकति आशा लाग्दो छ होइन, कम्युनिस्ट पार्टीहरूमा यो प्रयत्न अलिकति कमजोर देखिन्छ अथवा देखिँदैन किनभने त्यहाँ नेताहरूको दौराको फेर समात्नेहरू धेरै देखिए। तर नेपाली कङ्ग्रेसभित्र गगनजी विश्वप्रकाशजीहरूले जुन तहमा च्यालेन्ज गर्नुभएको छ र नयाँ राजनीतिको र नेपाली कङ्ग्रेसको रूपान्तरणको कुरा गर्नुहुन्छ त्यो एकदमै आशा लाग्दो छ। त्यसैले हुनुपर्छ एउटा दलहरूभित्र नै जसले नेपाली राजनीतिलाई पुनर्गठन गर्ने प्रयत्न गर्छ। दोस्रो हुनुपर्छ वैकल्पिक राजनीति भनेर हिजो जो मान्छेहरूले भनेर साँच्चै वैकल्पिक राजनीतिको सपना देखिरहेछन् ती मान्छेहरू एक ठाउँमा आउनुपर्छ र त्यसले सुरु गर्नुपर्छ। तेस्रो वैकल्पिक राजनीति बन्ने कुरा भनेको तपाईँको नागरिक तहबाट नागरिक आन्दोलनले बनाउनुपर्छ। तर म अन्तिम यहाँनिर म के देख्दैछु भने नि अब हिजो जस्तो अवस्था छैन, अब एकचोटि चाहिँ पुरानो सत्ता र वैकल्पिक राजनीति भन्नेहरूको बिचमा अलिकति ठुलो चर्काचर्की पर्नेवाला छ, त्यो पार्टीभित्र पार्टी बाहिर। किनभने अब यो बहस यति प्रखर भएर गयो कि अब नेपाली कङ्ग्रेसभित्र मानौँ शेरबहादुर देउवाले, प्रचण्डले र केपी ओलीले के बजाएको छ भने यो हाम्रो सत्तालाई
टिकाउने अन्तिम बेला हो. अब निर्णायकचोटि कि त हामी यो कुर्सी निर्णायक ढङ्गले समात्नुपर्छ, अन्यथा यो अब चाहिँ रहँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ. त्यसैले एकचोटि अलिकति ठुलै टक्राव हुन्छ. र अब म के भन्दैछु भने पुरानो सत्ता र नयाँ सत्ता, दलतन्त्र र लोकतन्त्र, भ्रष्टाचारी र सुशासनको माग गर्नेहरू बिचमा एकचोटि टक्राव हुन्छ. जबरजस्त जबरजस्त जित कसको हुन्छ? डेफिनेटली जित नागरिकको हुन्छ, नयाँ युगको हुन्छ. पुरानो युग हार्छ, नयाँ युगको जित हुन्छ. तर पुरानो एजेन्डाले हार्छ, नयाँ एजेन्डाले जित्छ. तर अघि भन्नुभयो तपाईँले कि सडक अराजकहरूको कब्जामा छ, त्यो पनि पुरानो चिज हो. त्यो पनि अराजकतालाई, सडकको अराजकता लोक पपुलिस्टहरू हो, सडकको अराजकतालाई लोकतन्त्रवादीहरूले जित्नुपर्छ. लोकतन्त्र मात्रै यस्तो चिज हो जसले सत्ताको भ्रष्ट सत्ता र अराजक सडक दुइटैलाई ठेगान लगाउन सक्छ. डर के छ भने झ्यालबाट हिँडेर भिड कता छ त्यतैतर्फ ढल्कने नेतृत्व अथवा नेताहरू अथवा एउटा पुस्ता तयार भइरहेका छन्, डर त त्यो पो छ नि त. होइन, त्यो त यसरी भयो कि जब पार्टीहरूले ठिक हिसाबले प्रशिक्षण दिँदैनन् नि, जब राज्य ठिक हिसाबले काम गर्दैन, नेताहरू ठिक हिसाबले काम गर्दैन, त्यसपछि हुने अराजकता हो. यो केही समय रहन्छ, तर जब बोल्नुपर्ने मान्छेले बोल्न थाल्छन् नि. मैले बोल्नुपर्ने मान्छे भनेको के हो भने हिजो जो मान्छे लोकतन्त्रको लागि लडे र जो मान्छे अहिलेसम्म लोकतन्त्रको निष्ठामा छन् होइन, ती मान्छेले बोल्नु पऱ्यो. हिजो हामी यस कारणले लडेका थियौँ, लोकतन्त्र बर्गेलियो, हामी नेतृत्व गर्छौँ, यो लोकतन्त्रलाई फेरि ठिक ठाउँमा ल्याउनुपर्छ भनेर जुन आन्दोलन हुन्छ, त्यो आन्दोलनले यो सबै फोहोर मैलाहरूलाई साइड लगाउँछ र यसले लोकतन्त्रलाई गतिशील गरेर छोड्छ. यहाँलाई धेरै धेरै धन्यवाद. हस्, आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद. आज हामीले केशव दाहालसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै. तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. तक्षशिला brought to you by Classic Tech. छोयो कि चल्यो? राष्ट्रिय वाणिज्य बैंक. सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार. बुलेट सरर, इन्टरनेट टिभी फरर. अब सेल पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 cc बुलेट बाइक. त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ. साथै 325 mbps इन्टरनेट टिभीको मात्र ₹799 प्रति महिना. थप जानकारीको लागि 9802922304. क्लासिक टेक छोयो कि चल्यो? पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ. कथा साहसको आठ कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ. आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ. राष्ट्रिय वाणिज्य बैंक. सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार.